युवाहरूलाई देशभित्र अडाउनु र ठुलो चुनौती बनेको छ। त्यसबाट हामी नीति निर्माताहरू चाहे सरकारमा हुन् चाहे प्रतिपक्षमा हामीले युवा केन्द्रित कार्यक्रमहरू ल्याउनु जरुरी देखियो। नभए बिस्तारै गाउँहरू बस्तीहरू युवाविहीन हुने, कतिपय ठाउँहरूमा त वास्तवमा तातो पानी तताएर बुढाबुढीहरूलाई खुवाइदिन सक्ने मान्छे समेत नपाउने, विद्यालयहरू कतिपय ठाउँमा रित्तिँदै गएका छन् बसाइ सराईका कारणले गर्दाखेरि। त्यसले आउने जेनेरेसन शिक्षाबाट झन् बढी पछाडि पर्ने हो कि भन्ने डर छ, यसले गरिबीको दुष्चक्र बढाउँछ, यी खालका समस्याहरू पनि हामीले देख्यौँ। जलवायु परिवर्तनका टड्कारो असरहरू पहाडमा, त्यसका पदचिह्नहरू छापहरू हामीले देख्यौँ। अब कैयौँ ठाउँमा मुहानहरू सुक्दै गरेका, अब खानेपानीको ठुलो सङ्कट त्यहाँका जनताहरूले भोग्दै गरेको, हिउँहरू पग्लिँदै गरेको, हाम्रा सुन्दर हिमालहरू एउटा कालो पहाड जस्तो बन्न थालेको, यस्ता थुप्रै कुराहरू समेत पनि यो मध्य पहाड हेर्दा, उत्तरतिर फर्केर हिमालतिर हेर्दाखेरि हामीले ती कुराहरू देख्यौँ। ठुल्ठुला पैराहरूले धाजा फाटेका जमिनहरू हामीले देखेका छौँ। यी सबै कुराहरू छन्। अन्य राजनीतिक दलहरूलाई पनि राजधानीमा बसेर सत्ताको एकदमै दिक्क लाग्दो वाक्क लाग्दो सत्ताको लुछाछुडी र चाहिँ भागभन्डाको राजनीति छोडेर जनताको बिचमा आउनुहोस्। जनतामा चाहिँ एउटा ठुलो पीडा छ, यत्रो ठुलो परिवर्तनले पनि उहाँहरूको जीवनमा परिवर्तन ल्याउन सकेन भन्ने पीडा छ, त्यो पीडालाई चाहिँ चिर्नका निम्ति सबैले एउटा खालको स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने पनि मेरो आग्रह छ।